हाम्रो संरचनागत सुधार कार्यप्रणालीमा सुधारलाई अगाडि बढाउने छौँ भने अर्कोतिर हामीले शान्ति सुरक्षा र अपराध नियन्त्रण लगायत समग्र क्षेत्रमा कामलाई सरल सहज ढङ्गले तर जनमुखी ढङ्गले गर्नका निम्ति हामीले त्यसलाई ग्रहण गर्नेछौँ। त्यस कारणले एक प्रकारको यस प्रकारको छलफलहरूलाई हामीलाई बाटो देखाउने काम आगामी दिनका कामहरूको लागि गरेको छ। हामीले तपाईँहरूसँग फेरि छलफल बेला बेलामा गरि नै राखेका छौँ। अहिले तपाईँहरूले दिनुभएको सुझावको आधारमा कतिपय कार्यक्रम मैले अस्ति पनि भनेको थिएँ, ओभरअल रिफर्मको लागि हामीले एउटा कार्यदल बनाउँदैछौँ। त्यो कार्यदल अन्तर्गत पनि उपकार्यदलहरू जस्तो नेपाल प्रहरीको निम्ति सशस्त्र प्रहरी बलको निम्ति छुट्टै, राष्ट्रिय अनुसन्धानको निम्ति छुट्टै, राष्ट्रिय अनुसन्धान अहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको छ। यहाँ आएका सुझाव अन्तर्गत हामी छलफल गरिराखेका छौँ कि राष्ट्रिय अनुसन्धानलाई नै गृह मन्त्रालय अन्तर्गत ल्याउने र अर्को काउन्टर इन्टेलिजेन्स एजेन्सी खडा गर्ने प्रधानमन्त्री कार्यालय अन्तर्गत, कि अहिले राष्ट्रिय अनुसन्धानलाई त्यो जिम्मेवारी दिएर प्रधानमन्त्री कार्यालयमा राख्ने र यहाँ इन्टरनल इन्टेलिजेन्सको अर्को एजेन्सी खडा गर्ने भन्ने छलफल हुँदैछ। त्यसलाई पनि अलि प्रभावकारी कसरी बनाउने भन्ने बारेमा पनि हाम्रो ध्यान जानुपर्छ भन्ने सुझावहरू आएका छन्। त्यसैले हामी तपाईँहरूका सुझावहरूलाई सुझावका निम्ति सुझावका रूपमा लिने छैनौँ, कामका निम्ति सुझावका रूपमा लिनेछौँ। र यो हाम्रो ओभरअल रिफर्मको कार्यदल वा उपकार्यदलहरू, यो प्रशासन संयन्त्रमा सुधार सुरक्षा संगठन र सुरक्षा निकायको कार्यप्रणालीमा सुधार होइन लगायतका समग्र विषय, चाहे अध्यागमनमा होस्, चाहे एनआइडीमा होस् होइन, त्यहाँ पनि हामीले सुधार गर्नुपर्नेछ। कहाँ कुन क्षेत्रहरूमा काम गर्दाखेरि कुन कुन निकायको संयोजनको आवश्यकता छ भन्ने बारे पनि केही सुझावहरू आएको छ। अहिले मात्रै पनि तपाईँहरूले सुझाव दिनुभयो त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा त्यहाँ अराइभलमा हाम्रो प्रहरीको कुनै पनि भूमिका हुँदैन, अहिले दिएको छैन भन्ने कुरा चाहिँ भन्नुभयो। मैले क्याबिनेटमा नै यो कुरा राखिसकेको छु, अर्थ मन्त्रालयसँग छलफल हुँदा पनि राखेको छु। हामीले त्यहाँ भन्सारमा पनि प्रहरीको कुनै भूमिका नहुने क्लियरेन्समा त्यो स्थिति रहेछ। त्यस्तो स्थितिभन्दा प्रहरीलाई संलग्न गराउनु नै उपयुक्त हुन्छ भन्ने कुरा भनिएको छ, अहिलेसम्म त्यो स्थिति छैन। त्यहाँदेखि विभिन्न प्रकारका सुझावहरू तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण छन् र त्यो सुझावहरूलाई हामीले गम्भीरतापूर्वक ग्रहण रूपमा ग्रहण गरेका छौँ र अब हाम्रो सुधार कार्ययोजना निर्माण गर्दाखेरि हामीले त्यसलाई कति आत्मसात गरेका छौँ भन्ने कुरा व्यवहारमा देखिने अपेक्षा तपाईँहरूबाट होस्। हामीले त्यसलाई चाहिँ आफ्नो कामको रूपमा कामलाई अगाडि बढाउने सन्दर्भमा सकारात्मक एउटा सम्पत्तिको रूपमा तपाईँहरूको ज्ञान अनुभव व्यक्तिको सुझावलाई लिएका छौँ र आगामी दिनमा तपाईँहरूले इन्डिभिजुअल्ली पनि व्यक्तिगत रूपमा पनि सुझाव दिनु पर्यो भने वा सामूहिक रूपमा पनि यस प्रकारका छलफल कार्यक्रमहरू आयोजना गरिनेछन्।